Hello and namaste. Welcome back to my channel. How are you all my beautiful people? Hope you all are doing well. Stay safe from corona please. Today maile hajurlai enchanter sabun ko barema review gardechu. Enchanter ma chai tin ta sabun haru cha maile hajurlai review gardechu. Enchanter perfume shop lekheko cha ra yani ra enticing lekheko cha. New enticing lekheko cha. र अर्को लेखिएको छ न्यू इन्चान्टर्स परफ्युम सप लेखिएको छ रोमान्टिकमा छ र अर्को लेखिएको छ इन्चान्टर न्यू इन्चान्टर परफ्युम सप चार्मिङमा छ यो चाहिँ मैले बिफोर कोभिड दुबईबाट यो मेरो रिलेटिभ्सले मलाई ल्याइदिनु भएको हो र यो साबुन चाहिँ मेड इन युएई हो र युएईमा मात्रै पाउने नेपालमा नपाउने होइन यो साबुन चाहिँ हामीले इन्डिया या फिर नेपाल यो पाउन सक्छौँ योभन्दा अगाडि पनि मैले यो साबुनहरू चाहिँ सबै भारबडीबाट चलाउने गर्थेँ र यो साबुन चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि एन्चान्टर परफ्युम्स अफ चार्मिङ लेखेको छ साँच्चीकै यसको बास्ना चाहिँ एकदमै माइल्ड अनि राम्रो बास्ना छ चार्मिङको र रोमान्टिकको चाहिँ एकदमै प्लिज अनि माइल्डमा छ भने इन्टाइसिङमा चाहिँ अलिकति हाईमा छ यो दुईवटा भन्दाखेरि तर बास्ना चाहिँ सबैको राम्रै छ र काम पनि सबैको उस्तै छ राम्रै छ बडी सप हो 3 इयर्सको म्यानुफ्याक्चरिङ डेट हुन्छ 125 ग्रामको भएको भएर यसलाई चाहिँ हामीले नेपाली प्राइसमा यदि हजुरहरूले मार्केटमा यसलाई खोज्न जानुहुन्छ भने नेपाली प्राइस चाहिँ 125 ग्रामको लागि चाहिँ 480 रुपियाँ पर्छ र 480 रुपिस पर्छ एउटालाई तर 480 परे पनि यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ एकदम मजाले न्युरिस दिने काम गर्छ ड्राई गर्दैन स्किनलाई र स्पेसली सेन्सिटिभ स्किन बडी जसको हुन्छ स्किन क्र्याक हुने हुन्छ उहाँहरूलाई चाहिँ एकदमै राम्रो काम गर्छ यसले म अब हजुरलाई यसलाई खोलेर देखाउँदैछु यसको प्याक माई फ्रेन्ड्स मैले यो हजुरहरूलाई खोलेर देखाएँ यसको 125 ग्रामको हो र यसको आफआफ्नो विशेषताहरू हुन्छ साबुनको सबै एउटै हुँदैन प्राइस एउटै भए पनि यसको विशेषताहरू भन्दैछु आफ्नो विशेषता छ यो साबुनहरूमा मलाई चाहिँ एकदम राम्रो लागेको साबुन हो मैले यो सेकेन्ड टाइम भइसक्यो यो चलाएको साबुन र मलाई एकदमै मन परेको साबुन भएर मैले हजुरलाई रिभ्यू गर्दैछु यसको सानो खालको हजुरले 90 ग्राम पनि पाउनुहुन्छ सानो खालको युज गरेर चलाउन सक्नुहुन्छ कस्तो हुन्छ भनेर र यदि हजुरलाई मनपर्छ मेरो रिभ्यू भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला र साथै हजुरलाई यो सामान चाहिन्छ भने हजुरले नजिकको लोकल स्टोरमा पनि पाउनुहुन्छ जुन चाहिँ सुपर मार्केट होस् या भारबडिनी होस् जहाँ पनि हजुरले यो सामान पाउन सक्नुहुन्छ र एकदमै यो चाहिँ बडीको लागि र स्पेसली सेन्सिटिभ स्किनको लागि ड्राई स्किनको लागि चाहिँ एकदमै राम्रो साबुन छ थ्याङ्क्स फर सपोर्टिङ मी किप लभिङ थ्याङ्क यू